TikTok yeah, no, yeah, TikTok. TikTok only no, everybody is to got a mere mobile lince, eh? No, and talk a mere mobile era to have here. They like got the gotcha. No, cause any, then I said TikTok, any bonon matter again. Then what? There mobile stomachs and mobile stomach, talk of waffy, and you talk a like dinner or the comment for an answer, comment for an answer. But how many times back at the अनि भन्नुस् न अरु के छ हालखबर सुनाउनु यसो भिजा पठाइदिनु पर्यो के मलाई मनि आउनु पर्यो त्यतातिर अब हामीले भन्दा हुन्छ धेरै कमाना छ यसको आउनु पर्यो केको कमाउनु भेटु नि हैन त्यो 500 रुपैयाँ मैले उलाई 500 रुपैयाँ दिन्छ नि तल 500 रुपैयाँ तैले चाहिँ 500 रुपैयाँ दे उले 1000 रुपैयाँ चाहिरे के मासु पकाउने माहौल मासु पकाउने मासु ल्याएर खान्दिन आइज न आइज खान्दिन्छ रे अब पैसा छैन मसँग त पैसा आज बहिनीले भेटा रहेछ कि 1000 रुपैयाँ भेटा रहेछ होइन भेरी त्यो पनि बोल्छ यो अहिले फेरि 1000 रुपियाँ भेटाइ लिएर आएको बहिनीले आज मासु खान्छ मासु होइन दाइको कुरा नपत्याउँछ सुन सुन न हामीले होइन पुरा त्यो हुन्छ नि बेलुका मासु ल्याएर होइन छ्याङ ल्याएर खाने भनिरहेको कि त्यही त तिमीलाई नबोलाउनु खोजे बहिनीले आऊ आउनु भयो मैले बुझे तिमीले के खान्छ बिएर खान्छ त कति कति होला गेस गर त एकफेर कतिको 15,000 200 को भनेर लगाइदिइराछ कति गरे 15,000 देख 15,000 दिस माई क्यामेरा माई लाइफ ताइनातीको ब्लग होइन नि तिमीले झन् यता होइन त्यो पनि बनाउनु सक्दैन मसँग झन् यति पनि बनाउने हो हिम्मत छ क्याउन माइ माइन्ड नगर ल मैले हल्का यसो जोक मात्र हानेको होइन अनि भोलि आऊ ल आज आउँछु नभए भोलि आऊ क्या साँच्ची हो क्या ल बहिनीसँग बोल न अहिले आएर मासु र भातै खानु पर्छ भन्ने छैन अब अरू भन्छ आज बाहिर नगान नदिसान जिस्काइदिएर आएको रिस त कडा हो क्या मान्छे क्या साँच्ची हो साँच्ची हो म रिस होइन रिस केटी मान्छेको रिस बिमला त कहाँ हो अनि यो हालेर चाहिँ त्यो के हो नि के गर्नुपर्छ त्यो मेरो कपी नोट कपी नले मैले बुझेँ क्या बुझेँ मैले बुझेँ त्यो नहो यसमा गर्ला होइन भन भन मैले बुझिसकेँ तपाईँ भन्नु अनि तपाईँ भनेर मैले बुझेँ यो एउटा मेसिन हुन्छ होइन अनि यो मेसिनभित्र यो सानो यो छिर्नी उस हुन्छ होइन उस त्यो ड्रमा अब कति झिक्नको लागि त्यो त्यो टच गर्ने कि अनि अब फास्ट क्यासमा कति छ कति झिक्ने भनेर ऊ हुन्छ होइन अनि त्यसमा गएर करेक्सनमा सेभिङमा जाने अनि त्यहाँ गएर त्यो उसमा सेभिङमा गएर झिकाल्ने अनि त्यसपछि अनि कति झिक्न मन लाग्छ त्यसमा टच गरेपछि अनि त्यो आउँछ अनि त्यसपछि पिङ्को नम्बर हान्नु पर्दैन पिङ्को न अहिले हानेर अहिले म पहिला सुरुमा पिङ्कोड यो एटिएम सिरासी पिङ्कोड नम्बरबाट हुनु थाहा होइन अनि पिङ्कोड नम्बर चाहिँ कति हो यसको खोइ यहीँ आइ 0019 0019 त यो खाता नम्बर भयो नि यो 0019 त खाता नम्बर भयो नि त नि
तल हिमालय खाता त त्यो मैले खोलेको छु त हेर्न त्यहाँ पैसा भयो तल भन्नु त्यो 5940 रुपियाँ त क्रेडिटमा छ उल्टो कपडा घर काटे खाता नम्बर भन त यहाँ आएको भयो त्यसो खाता नम्बर त्यो भयो नि त यो खाता नम्बर त त्यो हो कि अनि कोड नम्बर पनि यसकै चार अङ्क हुन्छ भने लास्टको कुन यो एटिएम एटिएमको लागि चाहिँ एटिएमको लागि हुँदैन त्यो हुँदैन मसँग छ मैले फोटो खिचेर त्यो फालिसकेको छु त्यहाँतिर मेरो त त्यही छ अब तेरो चेक चेक चेन्ज गर्न पर्छ के तेरो पर्दैन सुन सुन चेक आफ्नो चेन्ज गर्न मलाई हैन चेन्ज गरि नलाई यही राख्ने भने मैले त चेन्ज गरिन मैले यही राखेको तेरो अनि त्यो एटीएम कसरी भेट्ने त तेरो अब गेस गरेछ नि जसले पनि यो चेकको खाता नम्बरको लास्ट अङ्क 4000 होला मेरो यो लास्ट अङ्क ल यो चार अङ्क जसको पनि हुने भन्ने थाहा भयो त जसले पनि तेरो एटीएम भेट्ने जसले पनि चेक गर्छ त्यो आन्छ त कसले हुन्छ हराउँदैन कहिले झर्दैन मेरो एटीएम खाता नम्बर हेर्छस् किन देखाउ नि तैँले पैसा सोचेस् आयो भने ल भात पस्क्यो भात खानु पऱ्यो पहिला कपडा धुन्छ अनि मात्रै पसिदिनु होला दार्जिलिङ म त धुँदैन म त आँखामा कपडा आँखाको धुने होला ल ल ल पहिला भात पस्क्यो होइन तपाईँ भात खाने हो अनि कपडा धुन्छ नि कपडा के धुने क्या जाडोमा कपडा खोल्ने मन लाग्दैन यस्तो जाडोमा कसले कपडा खोल्ने भने कसले लुगा धुने होइन नुहाउन त अब टाढा कुरो हो त्यो त अब घर जाने हो टक्क लाएर होइन रौसी पानी भनेको छ नि टक्क रौसी पानी बेला पानी तताउने अनि मस्त नहुने होइन लुगा धुनलाई चाहिँ अब धारा नआए नि पाउँदैन त छ नि पाउँदैन त्यत्रो कुवा बगेको गाउँको सस्तो पानी होइन त्यो छुट्टै हुन्छ नि यति धेरै माया गर्ने बोल्नु जे भन्यो त्यही काम खुट्ट गर्ने कपडा धुन जाऊ त नानी भन्दाखेरि नि हुन्छ दाई भन्ने मान्छे यति राम्रो बुन्नु त कहीँ पनि ध्यान दिनु कस्तो भन्यो क्या कपडा धोइदियो ला कपडा म बरु घरको धुन्छु टोपी टोपी टोपीहरू म मात्र धोइदेऊ न अघि धोइदिन्छु दादा हुन्छ तर त्यही भन्यो होइन मेरो बहिनी जस्तै पऱ्यो नि अरू पसलमा गएर मासु ल्याएर पनि बडा भयो भात खानु बेर्छ नि भर्खर भात खाएर खान्छ मेरो बहिनी आमा कम चुतिया छ भने पैसा छैन छैन हुन्छ अहिले खुत्रुको जमाना रहेको छ अहिले खुत्रुको फुटाएर ल्याएर गर्न बेर्छ नि ल दाइ भनेर छोरी बेर खाँदिनँ पनि बेर्छ नि यति माया गर्ने बहिनी त मैले खोजेर पनि पाउँदिनँ साँच्ची भनेको मान्छे नआएको त भात पाउनु थाल्छ आज कि नाच भात पाउन भरे खायो भए तल परि खानु पऱ्यो चाहिँ म चाहिँ अहिले यता नकुटो बाटोतिर जाँदैछु होइन अनि किनकि बहिनीको साथी बुनी आउँदैछ अरे होइन त्योहरू लिन जाँदैछु सायद आइसकेको छौ मेरो सिटी हस्पिटल हेलो हेलो तिमी नि हो लिन पठाएको मलाई तिमीलाई अघि नै पठाइदियो भने तिमीले नि मैले लिन पठाएको होइन होइन लिन आएको म तिमीलाई नै हो भने क्या होइन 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 त्यसो भने म कसलाई लिन जानु पर्ने त साइकै होला नि त तपाईँ मेरो साइकोहरू कहाँ छ थाहै छैन म आफैलाई साँच्ची भनेको अनि भोक लागेपछि खानु परेन भोक लाएर म पेटै यस्तो भएन भने के थाहा छ किन चाँडै भोक लाग्छ सायद दिउँसो खाजा नखा भएर होला क्या खाजा नलाई पैसा थिएन अनि मान्छेहरू कति टेन्सन भर भइरहेको थियो मलाई मात्रै थाहा छैन किनकि त्यसले खाना पकाएर पनि भेटिसक्यो होला सायद गाली गर अब यसलाई चुटो यसले के भन्यो तिम्रो बारे किन आउनु पर्यो हो यति राति हुन्थ्यो भात पकाएर खानदिनलाई गाह्रो हामीले खाइसक्यो भन्दा तिमीले मलाई बनाएर यसले भात पकाइसक्यो भात पकाएर खाइसक्यो क्या मलाई फेरि भात बसाइदियो हो सुन सुन अहिले कति बजेर टाइम अहिले 9 बजेतिर म नि खान्छु सँगै ल तिमीलाई साथ सक्छ 9 बजे होइन 7 बजे अहिले भर 7 बज्यो